गाइज वेलकम ब्याक माई न्यू ब्लग। सो फेरि पनि स्वागत छ, फेरि पनि उपस्थित भइसकेँ नयाँ भिडियो लिएर होइन। अनि त्यही हो गाइज, अब चाहिँ म बजार जान्छु होला। हाम्रो जाडो बिदा भइसकेको छ हिजोदेखि। हिजो कलेज गइयो, भिडियो बनाएन, सानो सिन क्याप्चर गरेको आफ्नो घर वरपरको, अनि त्यत्तिकै बसिरहेको छु ठ्याक्क। अहिले भर्खरैमा उठेँ, अनि अब चाहिँ म बजार जान्छु होला तरकारी किन्न। बुवाले पैसा छोडेर जानुभएको छ, मम्मी उता काम गर्नुभएको छ, अनि दिदी चाहिँ सुतिरहेको छ। ठ्याक्क लगाएर हाम्रो बाख्रा चाहिँ यता छ। अब चाहिँ म फ्रेस भएर चाहिँ बजारतिर जान्छु, अनि उतैतिर भेट्नुपर्छ है। म चाहिँ बुकसुक धोएर फ्रेस भएर चाहिँ यता आइसकेँ ओह्रालोतिर, होइन सुकायो ओह्रालोतिर आइसकेँ। अनि मेरो सेनोरिटा त्यस्तो छ यहाँ, यसले चाहिँ मलाई धेरै साथ दिएछ क्या यो साइकलले। ठ्याक्क यो मैले 1000 किनेर बनाएको, यो कभरहरू फेरेको हो। अहिलेसम्म केही नै भएको छैन ल, मतलब 4-5 भइसक्यो हाँकेको, अहिलेसम्म केही नै भएको छैन क्या। यस्तो छ यहाँ डेन्जर साइकल हो क्या, अहिलेसम्म बिग्रेकै छैन, केही नै भएको छैन। अस्ति चाहिँ चेन लुज खुस्क्या खुसी गरेर चाहिँ मैले बनाउनु लगेँ, तर त्यहाँदेखि चाहिँ केही भएको छैन। त्यही एक थोक मात्र भएको यसको चेन खुस्किएको, बजार आएपछि अहिलेसम्म केही भएको छैन। त्यही पनि डेन्जर छ, अब उतै गरेर भेट्नुपर्छ है त गाइस। ल अहिले ठ्याक्क लगाएर म यहाँ हाइवेमा आइसकेँ, पुरै हाइवे यस्तो छ। यहाँ चाहिँ हुसे लाग्छ पुरै, माथि चाहिँ थिएन हुसे लाग्यो। यहाँ चाहिँ ठ्याक्कै पर्दै जस्तो 1 किलोमिटर छ क्या चोक, त्यही साइडमा बजार छ होइन। ठ्याक्क लगाएर हाइवे आइसक्नु अनि त्यही हो, यस्तो हुस्सो लगाएको छ, माथि चाहिँ हुस्सो लगाएको छैन नि अन्त। यहाँ चाहिँ यस्तो हुस्सो लगाएको छ, अब चाहिँ म जान्छु सिधै, मेरो साइकल यता छ, साइकलमा आँखी आँखी जान्छु म। तिन चार किलो आलु ल्याउँछ म त्यो साइकल, कुद्दैन त के हो त्यसले गर्दा होला। म साइकलमा चढिसकेँ, अब जाँदैछु। यहाँ त ठ्याक्कै 1 किलोमिटर छ, म 5 मिनट पुग्छु होला, मै गएर भेट्नु पर्छ गाइस। कलर म चाहिँ घर आइसकेँ, मम्मी मैले त आलु मात्रै ल्याइरहेको छु, अरू के ल्याउनु पर्ने भन् त। अब चाहिँ म भिमान जान्छु सिन्धुली, ठ्याक्क लगाएर पैसा तिर्न जीवन विकासमा। अब म गइहाल्छु ठ्याक्क, अब उतै गएर भेट्नुपर्छ है त हामी चाहिँ। अब म कपडा सपडा लगाएर रेडी हुन्छु अनि जान्छु म चाहिँ ल। ठ्याक्क अब म चाहिँ रेडी भइसकेँ, अब यो पैसा चाहिँ मैले पुऱ्याउन जानुपर्ने हुन्छ, किनकि यो जीवन विकासबाट लोन दिएको किस्ता तिर्नु पर्दैन मामी, किस्ता तिर्नुपर्छ महिना महिनामा चाहिँ। अहिले चाहिँ कति हजार तिर्नुपर्ने मामी? 13,500 तिर्नुपर्ने। अहिले चाहिँ म जान्छु भिमान सिन्धुली, मेरो गाउँ पनि त्यति एउटा जाने बाटो हो। ठ्याक्क तँ पनि देखाउँछु म भाइ भने। अहिले चाहिँ म ठ्याक्क रेडी सेडी भएर बसिरहेको छु, ठ्याक्कै अब चोक्छ म हिँड्दैछु। यहाँ न माथि हुँसे लगाएको छु नि, यहाँ यस्तो हुँसे लगाएको छु, यहीँको मान्छे पनि देखेको छैन। ठ्याक्क लगाएर हिँड्दैछु म चाहिँ, अझै टन्नै छ, अहिले चाहिँ हिँडेर गएको, किनकि अब उहाँ लगेर साइकल चाहिँ कहाँ राख्ने होइन, अनि त्यही भएर हिँड्नेछु म चाहिँ। कता लगाएर यस्तो बाइकहरू हिँडिरहेको छ बाटो बाटोमा, हाइवे हो यो चाहिँ, झ्याउलाइरहेको छ एक्लै हिँड्न राख्छु पनि छैन। पुग्छु अनि आउँछु नि त यो गाई, खाना खानु खान्छु, बस्छु ट्याक खोलाएर म चाहिँ बस्छु। त्यही 15 मिनट जतिमा पुग्छु होला, 15 होइन आधी घन्टा जतिमा। कलर म चाहिँ भिमान आइसकेँ, यस्तो छ भिमान, मेरो घर जाने बाटो चाहिँ यता हो, 7 किलोमिटर छ यहाँबाट। अनि त्यही म पैसा बुझाएर एकैचोटि घरै जान्छु, गरिदिलास फेरि काम केही छैन। उहाँ माथि पुग्नुपर्छ पैसा बुझाउन चोक। मैले तलै झर्दिएको भिडियो बनाउनको लागि,
कति खेर भिडियो बनाऊँ भन्ने भएको थियो, अहिले चोकमा पनि देखाउन पाएन म त, हतार हतार चढी बिर्सिछु मैले चाहिँ, अनि ठ्याक्कै यहाँ आएर भिडियो बनाइदिएको मैले चाहिँ। ल एकैछिनपछि भेट मजा सिन्धुल जाने बाटो हो, यता बर्दी बस, यता सिन्धुली, यता सिन्धुली ठ्याक्क म चाहिँ बस कुरिरहेको छु अब चाहिँ, अनि ठ्याक्क बस आएपछि चाहिँ जान्छु म, फेरि बर्दी बस फर्किनुपर्छ मैले चाहिँ। अहिले चाहिँ पुरै म माथि आइसकेँ, गाउँमै आइपुग्न लाग्यो, अलिकति माथि छ, उकालो चढ्दैछु, ठ्याक्क पैसा सैसा बुझाइयो अनि आइयो फेरि यतै, अनि अब म केही दिनपछि गाउँ पनि जान्छु होला, उताको पनि भिडियो बनाउँछु, ठ्याक्क अब तपाईँ एकै दुई तिन मिनटमा पुग्छु होला मेरो घर, अनि हिँड्दैछु एक्लै, ल्याउने एक्लै त पाइलै नसर्ने क्या, चुबाट आएको एक्लै हिँड्दै हिँड्दै पाइलै नसर्ने क्या, थाहा जति फास्ट हिँड्यो ढिलो हिँड जस्तो लाग्ने क्या, त्यही भएर थकित भइसक्यो म थकित, त्यस्तो उकालो उक्लिनु पर्छ, अब उतै गएर भेट्छु यता घरतिर गएर खाना खाना खान्छु, अनि यसो फोटोसोटो एडिट गर्छु, बस्छु, अनि त्यही हो खाना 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 साना खाएर बस्छु, ठ्याक्क लगाएर अहिले चाहिँ म घर आइसकेँ। मम्मी के पाएको तेरो अब्बु भन्दा त के हो लाग्दैछ यहाँ, कोपी के हो यो, कोपी आलु अनि टमाटर, मटर खानदेखि कहिले आउँदैन मम्मी, यता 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 मटर खानदेखि कहिले आउँदैन, पहिला छैन भन्नु जाडो गाइज, मैले खाना साना खाएर अब बसिरहेको छु होइन, अनि आजको भ्लग चाहिँ यतैतिर इन हुन्छ, अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, मिठो कमेन्ट पनि लेखिदिनु होला, अनि सब्सक्राइब गर्नु, मेरो 27 जना फ्यामिली भइसकेको छ, मसँग यदि जोडिनु चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरेर अगाडि बढाउन सक्नुहुन्छ तपाईँ।